everyone, ASL vlog once again. यो चाहिँ एकदमै मिनी भ्लग हुन्छ कि यो चाहिँ एउटा एकदमै दामी नजारा देखाउन गइरहेको छु तपाईहरुले इन्जोय गर्नुस् ल Hope you guys enjoyed this. चिन्नु भएको सजु ब्लग्स तपाईहरुले उसलाई पनि ट्याग गर्छु उसको कमेन्ट ब्लग्समा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ. Still then, stay tuned and take care.